देश चिनाउने अभियान। हामी मध्ये धेरैले पढेको वा सुनेको ऐतिहासिक स्थान हो लिग्लिकोट। धेरै अघि लिग्लिकोटका खले शासकहरू दशैंको दिन दौडेर राजा छान्थे। त्यही बेला लमजुङका राजकुमार द्रव्यशाहले शासन हातमा लिए। उनी राजा बनेपछि दौडेर राजा हुने चलन पनि अन्त्य गरिदिए। पछि उनै द्रव्यशाहका सन्तानले गोर्खामा शासन गरे। उनैका सन्तान राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे। ऐतिहासिक स्थल लिग्लिकोट ऐतिहासिक रूपमा महत्त्वपूर्ण मात्रै छैन, सुन्दर दृश्यावलोकनका लागि पनि उपयुक्त छ। उक्त स्थानलाई अहिले पर्यटकका लागि आकर्षक स्थलको रूपमा विकास गर्न स्थानीयहरू जुटेका छन्। यही मेसोमा पालुङटार नगरपालिकाको वडा नम्बर 2 मा पर्ने खोल्लीमा लिग्लिकोट होमस्टेको स्थापना गरिएको छ। नगरपालिकाका प्रमुख इन्जिनियर दीपक बाबु कँडेलबाट होमस्टेको उद्घाटन भइसकेको छ। भनेको नेपालको पहिलो उद्गम स्थल हो, जहाँबाट हामीले चाहिँ नेपाल राज्यको चाहिँ एकीकरणको सुरुवात गरेका थियौँ। र त्यति मात्रै पनि होइन, संसारको सबभन्दा पहिलो प्रजातान्त्रिक मुलुक पनि हो, जहाँ आवधिक चुनाव दौडको रूपमा हुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई बेच्नका लागि बेच्न सक्यो भने आज 7वटा छन् भने अर्को 10-20वटा 50वटा बनाएर कम्तीमा यहाँ चाहिँ सोसियल इभेन्टहरू पनि गर्न सक्यो, सामाजिक इभेन्टहरू सँगसँगै कल्चरल डेभलपमेन्टका कुराहरू पनि गर्न सक्यो भने हाम्रो यो मगरहरूको बस्ती जो ऐतिहासिक बस्तीले चाहिँ काँचुली फेर्छ र पालुङटारवासीले सयौँजना मान्छेले रोजगार पाउँछन्। पछिल्लो समय यहाँ इतिहासमा चासो राख्नेहरूको साथसाथै घुमफिर मन पराउनेहरू पनि पुग्न थालेका छन्। ऐतिहासिक रूपमा महत्त्वपूर्ण स्थान जाने त भए नै प्राकृतिक दृश्यावलोकनको लागि पनि जान थालेका हुन्। त्यसरी घुम्न जानेहरूको लागि एउटै समस्या थियो, व्यवस्थित खाने र बस्ने ठाउँ। तर अब लिग्लिकोट घुम्न जानेहरूको लागि त्यो समस्या टरेको छ। होमस्टे सञ्चालनमा आएपछि घुमफिरमा जानेहरूको खाने र बस्ने प्रबन्ध भएको छ। गाउँको छानिएका 7वटा घरमा
सुविधायुक्त होमस्टे स्थापना गरिएका छन्। सात घरबाट सुरुवात गरिए पनि होमस्टेहरू थप गर्दै जाने स्थानीयले बताएका छन्। होमस्टेका हरेक घरमा एउटा सिंगल र एउटा डबल बेड गरी 3 जना अटाउने छुट्टै पाहुना घर बनाइएको छ। घरसँगै आधुनिक टोयलेट पनि बनाइएको छ। होमस्टेमा बास बस्न आउनेहरूले घरेलु वातावरणमा स्थानीय स्वादको खानपान पाउनेछन्। स्थानीय रूपमा उत्पादित मह, मौसम अनुसारको फलफुलको आनन्द लिनुका साथै मगर संस्कृतिको अवलोकन पनि गर्न सकिनेछ। सातवटा घरमा करिब 3 जना साथी 21 दुईटा बेड छन्। एउटा डबल बेड एउटा सिंगल बेड गरेर 3 जना राख्न सकिन्छ र अरू त्यस्तै अरू सामान्य संरचना त्यस्तै नभने पनि अरू थप घरहरू पनि छन्। हामीले अहिले बनेको घरमा चाहिँ जुन खोपीमा हामी साथी 21 जना चाहिँ हामीले एउटा सुविधा सम्पन्न हिसाबले गाउँमा जे जस्तो एउटा सुविधा दिन सकिन्छ र चाहिँ एउटा त्यो हिसाबले हामी त्यो सक्षम चाहिँ भएका छौँ। हामीले चाहिँ जति पनि यहाँ चाहिँ अर्ग्यानिक कुराहरू तरकारीहरू भयो, फलफुलहरू भयो अनि यस्ता उत्पादनहरू हामीले चाहिँ उहाँहरूलाई त्यो हिसाबले हामी सेवा दिन सक्छौँ। जस्तो यहाँ रैथाने मौरी चाहिँ हामीले चाहिँ पालन गरेर हामीसँग त्यो मौजुदा स्थितिमा पनि छ। मेरो पनि यहाँ चाहिँ 17-18 घर चाहिँ टेरेना मौरी चाहिँ मैले पालेको छु र चाहिँ एउटा के छ भने पर्यटक आन्तरिक अथवा चाहिँ बाह्य पर्यटक जो आउनुहुन्छ र उहाँहरूलाई त्यो पनि एउटा चाहिँ के हुन्छ भने नौलो विषय हुनसक्छ। उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा गएर चाहिँ हाम्रो चाहिँ त्यही स्थानमा चाहिँ उहाँलाई चाहिँ त्यही घरबाट निकालेर उतनीखेरै हैन तत्कालै चाहिँ उहाँलाई चाहिँ त्यो घरबाट निकाल्दै चखाउन सकिन्छ। विभिन्न कुराहरू छन्। अब लोकल चाहिँ यहाँ विशेष त चाहिँ मगर समुदाय भएको कारणले अन्य समुदायहरू पनि छन्। मगर समुदाय चाहिँ भएको कारणले हाम्रो मगरहरूको एउटा संस्कृति एउटा परम्पराभित्र कालो सुँगुर पाल्ने चाहिँ हाम्रो चलन छ र चाहिँ उहाँहरू जो पर्यटकहरू आउनुहुन्छ उहाँलाई चाहिँ त्यो कालो सुँगुर जुन एउटा विशेष एउटा अहिलेको बङ्गुरको र त्यसको टेस्टमा चाहिँ मासुको स्वादमा फरक पर्छ र त्यो चाहिँ हामीले कालो सुँगुर चाहिँ उहाँहरूलाई त्यसको चाहिँ मासु चाहिँ उहाँहरूलाई चाहिँ हामी खुवाउन सक्ने एउटा हाम्रो त्यो किसिमको चाहिँ हामी त्यो सक्षम छौँ र उहाँहरूलाई यसै गरेर अन्य चाहिँ अब जस्तो यहाँनिर चाहिँ अब जति पनि आन्तरिक अथवा बाह्य पर्यटकहरू चाहिँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो संस्कृतिहरू हाम्रा मगरका संस्कृतिहरू अनि दलितका संस्कृतिहरू जस्तो सोरठी भयो अनि त्यसपछि कौरा भयो अनि आदि चाहिँ मगरका संस्कृतिहरू चाहिँ हामी चाहिँ उहाँहरूलाई देखाएर उहाँहरूलाई सुनाएर मनोरञ्जन दिएर कम्तीमा पनि यहाँ 2-4 दिन भुलाउन सक्ने त्यो चाहिँ वातावरण हामी सिर्जना गर्न सक्छौँ।
लिग्लिकोट होमस्टे स्थापनाका लागि अमेरिकामा बसोबास गर्ने स्थानीय डाक्टर बालकृष्ण शर्मा मरहट्टाको विशेष योगदान रहेको छ। उनकै संयोजनमा आर्थिक सहयोग जुटाएर होमस्टे निर्माण गरिएको हो। प्रति होमस्टे निर्माणका लागि 3,30,000 रुपैयाँका दरले नगद सहयोग गरिएको छ। सँगसँगै अमेरिका नामक संस्थासँग समन्वय गरेर फर्निचरको लागि थप $5,000 पनि शर्माले नै जुटाइदिएका हुन्। पालुङटार नगरपालिकाले पनि केही सहयोग गरेको छ भने स्थानीयले श्रमदान गरेर होमस्टे निर्माण गरिएको हो। लिग्लिकोट वरिपरि मगर बाहुल्यता रहे पनि दलित र ठकुरीहरूको पनि उल्लेख्य बसोबास रहेको छ। मगर लगायतका जात जातिको संस्कृति त्यहाँ पुग्ने पाहुनाले अवलोकन गर्न पाउँछन्। लिग्लिकोटबाट सूर्योदय र सूर्यास्तको मनोरम दृश्य हेर्न सकिन्छ। दक्षिणतिर देखिने हरियाली डाँडा तथा फाँटहरू र उत्तरतिर देखिने हिमाली चुचुराहरूले मन लोभ्याउँछ। यहाँबाट मनासलु बुद्ध लगायतका हिमालको दृश्य राम्रोसँग देखिन्छ। पृथ्वी राजमार्गको डुम्रेबाट 26 किलोमिटरको दूरीमा रहेको लिग्लिकोटसम्मै पक्की सडक पुगेको छ। काठमाडौँ होस् या पोखरा, मुलुकका जुनसुकै ठाउँबाट सहजै पुग्न सकिन्छ। नेपाल एकीकरण जुन अहिलेको खाका छ नेपालको चाहिँ एउटा नक्सा, त्यो कोर्ने चाहिँ एउटा यो बिन्दु हो। लिग्लिक र चाहिँ एउटा इतिहासमा यहाँ चाहिँ इतिहास पढ्ने विद्यार्थीहरूलाई पनि यहाँ एउटा त्यो चाहिँ थलो हुन सक्छ एउटा। र अर्को कुरा के छ भने यहाँ प्राकृतिक हिसाबले एउटा हिमालका दृश्यहरू अनि मनोकामना मन्दिर अनि गोर्खा कालिका मन्दिर अनि यस्तै गरेर यहाँ माछापुच्छ्रे विभिन्न हिम श्रृङ्खलाहरू गणेश हिमालको रेन्ज समेत हामीले यो ठाउँबाट देख्न सकिन्छ। र जुन यो हामीले अहिले बनाइरहेको चाहिँ जुन हाम्रो खोपीहरू छन् त्यहाँबाट चाहिँ जुन लिग्लिकोट को चाहिँ टाकुरा छ त्यहाँ चाहिँ त्यही 5 मिनटको चाहिँ हिँडाइपछि हामी त्यहाँ पुग्न सकिन्छ। लिग्लिकोटको पर्यटन विकासको लागि यस क्षेत्रका युवाहरूले पनि पहल गरिरहेका छन्। लिग्लिग भिलेज स्पोर्ट्सका अध्यक्ष सञ्जीव राणाका अनुसार निकट भविष्यमा नै तात्कालीन खलेहरूले दौडेर राजा छान्ने प्रक्रियाको झल्को दिने गरी साइकल दौड प्रतियोगिताको आयोजना गर्न लागि छ। दशैंको अवसरमा लिग्लिकोट दौड प्रतियोगिता पनि हुँदै आएको छ। इतिहासमा चासो राख्नेहरूका लागि लिग्लिकोट महत्त्वपूर्ण त छ नै, घुमफिर मन पराउनेहरूको लागि पनि उत्कृष्ट छ। अझ होमस्टेको स्थापनाले यस क्षेत्र पुग्नेहरूको लागि थप सुविधा थपिएको छ। अब ढुक्कले लिग्लिकोटको भ्रमण गर्दा हुने भएको छ।